लता मंगेशकरले यति धेरै गीत गाएकी छिन् कि त्यसको गन्ती नै छैन। उनले 36 वटा भाषामा गीत गाएकी छिन्। ती मध्ये नेपाली भाषामा पनि 3 वटा गीत गाएकी छिन्। एउटा माइती चलचित्रका लागि म बीबी शाहले लेखेको जुन माटोमा मेरो जन्म लिने सौभाग्य भयो, अर्को म बीबी शाहकै आकाशमा तिरमिरे तारा र अर्को आनन्द अधिकारीको शब्द शिखर सन्तोषको संगीतमा रामकृष्ण ढकालसँग युगल गाएको बाँचुन्जेलीलाई। उनले संसारका सबै गायक गायिका भन्दा धेरै गीत त गाएकी छिन् नै, तर धेरै पनि कति भने सन् 1947 देखि 1991 सम्ममा 30,000 भन्दा धेरै एकल गीत रेकर्ड गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत नाम लेखाएकी थिइन्। सन् 2011मा त्यो रेकर्ड उनकी आफ्नै बहिनी आशा भोसलेले तोडिन्। केही भारतीय समीक्षकहरूका अनुसार लता मङ्गेशकरले आफ्नो जीवनकालमा 50,000 हाराहारी गीत गाएकी छिन्। सन् 1950को दशकमा जब लता मङ्गेशकरको आवाजको जादु चल्न थाल्यो, त्यसपछि त्यो आवाजलाई दबाउने शक्तिहरू पनि जुरमुराउन थाले। कतै बहिष्कार त कतै अपमान पनि सहनु पर्यो, ती सबै त छँदैछन्। सन् 1960मा उनी अचानक सिकिस्त बिरामी भइन्। डाक्टरकोमा देखाउन जाँदा उनको स्थिति निकै नाजुक भइसकेको थियो। डाक्टरी परीक्षणपछि उनको शरीरमा मन्दविष फैलँदै गरेको जानकारी भयो। डाक्टरले उक्त कुरा सार्वजनिक गरेपछि यो विषयको अनुसन्धान सुरु भयो, तर कुरा बाहिर आउने बित्तिकै उनको भान्से भाग्यो। भान्से भाग्यो पनि यसरी कि कहीँ कतै र कहिल्यै पनि फेला परेन। भनिन्छ ती भान्सेलाई कसैले प्रयोग गरिरहेको थियो र ऊ समातियो भने सबै कुरा खुल्ने डरले भान्सेलाई नै गायब पारियो। लता मङ्गेशकरले झन्डै आफ्नो आवाज गुमाइन्, तर बिस्तारै जस्ताको तस्तै भयो। लता मङ्गेशकरले विवाह गरिनन्, या त भनौँ उनले गायनलाई नै आफ्नो जीवनसाथी ठानिन्। उनी 7 वर्षकी हुँदा नै उनले त्यति बेलाका नायक केएल साइगललाई आफ्नो पति बनाउने सपना देखेकी थिइन्। केएल साइगलको निधन हुँदा उनी 14 वर्षकी भएकी थिइन्। उनको मृत्युले लता साह्रै धेरै विक्षिप्त भएकी थिइन्। हुनसक्छ त्यति बेलै उनको मन मर्यो। लता मङ्गेशकरले आफ्नो गायनबाट असङ्ख्य सम्मान तथा पुरस्कार पाएकी छिन्। उनले भारत सरकारले प्रदान गर्ने सर्वोच्च सम्मान भारत रत्न पुरस्कार समेत प्राप्त गरेकी छिन्। सन् 1991मा सबैभन्दा धेरै व्यक्तिगत गीत गाउने शीर्षकमा उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएकी थिइन्। पछिल्लो समय उनका नाममा साह्रै धेरै पुरस्कार र सम्मानहरू समर्पण हुन थालेपछि उनले नयाँ पुस्तालाई अवसर दिनुपर्छ भनेर पुरस्कार र सम्मान लिन छाडेकी थिइन्। उनलाई सरस्वतीको वरदानको रूपमा लिने गरिन्थ्यो। नभन्दै अचम्म पनि कस्तो भयो भने उनी 92 वर्षको उमेरमा सन् 2022 फेब्रुअरी 6 तारिक सरस्वती पूजाकै दिन संसारबाट बिदा भइन्। उनले केही वर्ष पहिला एउटा अन्तर्वार्तामा भनेकी थिइन्, सकेसम्म म अर्को जन्म लिन नै चाहन्न। जन्म भइहाल्यो भने पनि लता मङ्गेशकर बन्न चाहन्न। लता मङ्गेशकरले जीवनमा उठाउनु परेका दुःखहरू कल्पना गर्न सक्दिन। हुन त उनको यही दुःखले नै उनलाई अमर बनायो। उनको जमानामा सङ्गीतको विश्व बजारमा सबैभन्दा मिठो आवाजकी धनी लता मङ्गेशकरको चाहनालाई यो प्रकृतिले सुन्छ या सुन्दैन प्रकृति नै जानोस्। हामी चाहिँ कामना गर्छौँ उनको आत्माले चिर शान्ति पाओस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले लता मङ्गेशकरको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौँ। हुन त लता मङ्गेशकरको जीवन कथा यतिमा मात्रै सकिँदैन। हामीले सकेसम्म यो सामग्रीलाई छोटकरीमा प्रस्तुत गर्ने कोसिस गरेका हौँ। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? तपाईँहरूलाई लता मङ्गेशकरले गाएका गीतहरूमध्येमा सबैभन्दा राम्रो लाग्ने गीत कुन हो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहोला। दर्शकवृन्द, तपाईँहरूलाई हामीले बनाउने गरेका भिडियोहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।